नमस्ते अनि स्वागत छ भ्युअर्सहरु मेरो यस कार्यकल्प ट्याली ERP 9 कोर्स पार्ट 37 मा म असीम श्रेष्ठको तर्फबाट र सधैँझै मेरो यस भिडियो पनि एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ हुन गइरहेको छ त्यसकारणले भ्युअर्सहरु तपाईहरुले मेरो यो भिडियोलाई अन्तिम सम्म हेर्दिनु होला भनेर भन्न चाहन्छु र मैले अन्तिममा तपाईहरुको लागि एउटा प्रश्न पनि लिएर आएको छु जुन प्रश्नको जवाफ तपाईहरुले कमेन्ट बक्समा लेखेर पठाउनु होला भनेर भन्न चाहे र यति भन्दै अब आजको विषयतर्फ लागौं आजको विषय रहेको छ हाम्रो ट्यालीमा बैंक रिकन्सिलिएसन गर्न यो बैंक रिकन्सिलिएसनको प्रोसेस कस्तो हुन्छ ट्यालीमा भनेर आज मैले यो सिकाउन गइरहेको छु र भ्युअर्सहरु यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तुरुन्त तल गएर चाहिँ यो रातो सब्स्क्राइबको बटनमा क्लिक गर्नुस् र त्यस्तै गरिकन छेउमा देखिने बेल आइकन र साथसाथै आउने अलमा पनि क्लिक गरिदिनु हुन भनेर मैले आग्रह गर्न चाहन्छु र यसो गर्नु भएको खण्डमा तपाईहरुलाई एउटा फाइदा पुग्नेछ त्यो फाइदा के हो त भन्दाखेरि मैले जति पनि अब भविष्यमा यस्तो सफ्टवेयरहरुको बारेमा ज्ञानवर्धक भिडियोहरु अपलोड गर्नेबित्तिकै युट्युबले तपाईहरुलाई एउटा नोटिफिकेसन पठाउनेछ र त्यो नोटिफिकेसन तपाईहरुले रिसिभ गर्नेबित्तिकै तपाईहरुले तात्तातो त्यो भिडियोलाई ओपन गरेर हेर्न सक्नुहुनेछ यति भन्दै अब म तपाईहरुलाई चाहिँ मेरो आजको यस विषय अन्तर्गतको क्वेशनतिर लिएर जान चाहन्छु र भ्युअर्सहरु अब हेर्न सक्छौ हामीले यहाँ स्क्रिनमा क्वेशन चाहिँ दिइरहेको छ र मैले यो क्वेशन पढ्न गइरहेको छु माथिबाट पढ्दै जाम हामीले क्रिएट अ न्यू कम्पनी नेम्ड KNS प्राइवेट लिमिटेड भनेर दिइरहेको छ एन्ड रेकर्ड बिलो गिवन ट्रान्ज्याक्सन्स इन ट्याली सफ्टवेयर एज एन अकाउन्टेन्ट अफ द कम्पनी भनेर दिइरहेको छ तल चाहिँ हाम्रो विभिन्न ट्रान्ज्याक्सनहरु जुन कारोबारहरु भइरहेको छ त्यो कारोबारको इन्ट्रीहरुलाई चाहिँ हामीले ट्यालीमा रेकर्ड गर्नु भनेर भनेछ र कम्पनी चाहिँ बनाउँदाखेरि हाम्रो KNS प्राइवेट लिमिटेड भन्ने कम्पनी बनाएर र त्यसमा चाहिँ यो ट्रान्ज्याक्सनहरुको इन्ट्री गर्नु भनेर भनिरहेको छ र त्यसपछि हामीले यो इन्ट्री गरिसकेपछि जुन चाहिँ हाम्रो बैंक छ बैंकको नाम चाहिँ गण्डकी बैंक भनेर चाहिँ हामीले ट्रान्ज्याक्सनमा देखिरहेको छौं र यो गण्डकी बैंक को चाहिँ ट्रान्ज्याक्सनको यो इन्ट्रीजहरु हामीले चढाइसकेपछि गण्डकी बैंकको लेजरमा क्लोजिङ ब्यालेन्स कति छ त्यो हेर्नु पर्ने हुन्छ र त्यो चाहिँ हाम्रो क्याश बुक भनेर चाहिँ त्यसलाई भन्छौं जुन चाहिँ हामीले कलेजहरुमा पढ्दाखेरि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट पढ्दाखेरिको हामीले चाहिँ 11 मा भनौं 11 मा पढ्दाखेरिको कुरामा सिकेको थियौं क्याश बुक चाहिँ हाम्रो हुन्छ त्यस्तै गरिकन तल दिएको छ अब हाम्रो चाहिँ बैंकको स्टेटमेन्ट जसलाई हामीले चाहिँ पासबुक भनेर भन्छौं र यसको रेकर्डहरु यहाँ नेर चाहिँ दिइरहेको छ बिलो गिवन इज बैंक स्टेटमेन्ट अफ गण्डकी बैंक अफ KNS प्राइवेट लिमिटेड KNS प्राइवेट लिमिटेडको खाताको बैंक गण्डकी बैंकको बैंक स्टेटमेन्ट चाहिँ हामीसँग तल दिइरहेको छ र यिनीहरुलाई हामीले चाहिँ यो पासबुक र क्याशबुकलाई मिलाएर एउटा बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने कोर्स चाहिँ हामीले 11 क्लासमा पढेको थियौं त्यसमा हामीले चाहिँ हिसाबहरु गर्दाखेरि हामीले चाहिँ यसको फर्मेटमा के गरेको थियौं त भन्देखिन हामीले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट हामीले म्यानुअली कपीमा लेखेर हामीले जुन सिक्दाखेरि 11 मा सिक्दाखेरि चाहिँ यसमा हाम्रो चाहिँ यसको चाहिँ फर्मेटमा पार्टिकुलर्स डिटेल्स र अमाउन्ट भनेर हामीले तीनटा कोलन बनाएर र त्यसपछि हामीले चाहिँ बैंक रिकन्सिलिएसन गर्दाखेरि स्टार्टिङ ब्यालेन्स फ्रम क्याश बुकबाट स्टार्ट गरेको छौं भने पासबुकको ब्यालेन्स सँग हामीले चाहिँ इक्वल गराउँछौं त्यसै नै अर्को मेथडबाट हामीले चाहिँ पासबुकको ब्यालेन्सबाट स्टार्ट गरेर क्याशबुकको ब्यालेन्स सँग हामीले मिलाउँछौं जसको बीचमा चाहिँ हामीले एड र लेसको टपिकहरुमा चाहिँ हामीले विभिन्न ट्रान्ज्याक्सनहरुलाई चाहिँ छनौट गरेर त्यस अन्तर्गतको हामीले एड अथवा लेसमा लगेर राख्दै हामीले चाहिँ त्यसको आन्सर सँग मिलाउँथ्यौं यो चाहिँ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट हामीले 11 मा पढेको थियौं र यसै तरिकालाई चाहिँ हामीले सफ्टवेयरलाई युज गर्दाखेरि बैंक रिकन्सिलिएसन गर्दा कसरी गर्न सकिन्छ भन्ने कुरा आज हामीले सिक्ने छौं र त्यस्तै गरिकन भ्युअर्सहरु मैले तपाईहरुलाई एउटा थप कुरा यहाँ जानकारी उपलब्ध गराउन चाहे यदि तपाईहरुले ट्यालीको बारेमा राम्रोसँग सिक्न जान्न चाहनुहुन्छ भन्देखिन चाहिँ तपाईहरुको लागि भनेर मैले जति पनि ट्याली को अघिल्लो भिडियोहरु छन् ती भिडियोहरुलाई मैले प्लेलिस्टमा राखेको छु। मेरो प्लेलिस्टको लिंक चाहिँ डिस्क्रिप्सन बक्स तलपटीको डिस्क्रिप्सन बक्समा मैले चाहिँ लिंक राखिदिएको छु। त्यो लिंकमा नीलो लिंकमा गएर क्लिक गर्नुहोस्। क्लिक गर्नु भएपछि प्लेलिस्ट ओपन हुन्छ र त्यसपछि तपाईले सम्पूर्ण मेरो स्टार्टिङ देखि लिएरको अहिले सम्मको भिडियोहरु चाहिँ एक-एक गरिकन हेर्न सक्नुहुनेछ र ट्यालीलाई राम्रोसँग बुझ्दै जानुहुनेछ र तपाई काम गर्न योग्य बन्न सक्नुहुनेछ। र यति भन्दै अब म तपाईहरुलाई चाहिँ ट्याली को स्क्रिन तर्फ लिएर जान चाहन्छु। अब मैले यहाँ ट्याली ओपन गरे। ओपन गरिसकेपछि अब ट्याली ओपन त भइसकेको छ तर कम्पनी चाहिँ यहाँ नेर छैन। त्यसकारण जुन हाम्रो चाहिँ क्वेशन को कम्पनी हो त्यो कम्पनी हामीले चाहिँ बनाउन जानु पर्ने छ। त्यसको लागि अब म यहाँ नेर क्रिएट कम्पनी भन्नेमा जान्छु र यसमा गएर एन्टर प्रेस गर्दिन्छु। एन्टर प्रेस गरिसकेपछि अब हामीले चाहिँ यहाँ नेर कम्पनी क्रिएट गर्नुपर्ने हुन्छ जुन कम्पनीको नाम थियो केएनएस प्राइभेट लिमिटेड भनेर। त्यो मैले चाहिँ यहाँ नाम दिन गए KNS PVT.Ltd भनेर नाम राखिदिए। त्यसपछि एन्टर प्रेस गर्दिन्छु। त्यसपछि अनि एड्रेसमा गएर यहाँ एड्रेस टाइप गर्दिन्छु। मैले यसको एड्रेस चाहिँ मैले राखिदिए चिप्ले ढुङ्गा पोखरा गण्डकी प्रोभिन्स नेपाल सेरी लेखिदिए। त्यसपछि एन्टर प्रेस गर्दिन्छु। त्यसपछि स्टैट्युटरी कम्प्लायन्स फर्ममा चाहिँ अहिले नन गरेर राखिदिए मैले। त्यसपछि आएर इमेल एड्रेस मैले अहिले के पनि राखिदिन, यसलाई यतिकै छोडेर एन्टर प्रेस गर्दिन्छु। त्यसपछि करेन्सी सिम्बोल आरएस नै हुने भइहाल्यो। त्यसपछि एन्टर प्रेस गर्दिन्छु। अनि त्यसपछि चाहिँ यहाँ नेर मैले अकाउन्ट्स ओन्ली लाई चुज गर्दै अहिलेको लागि र मेन्टेनमा यो अकाउन्ट्स ओन्ली मैले राखे। त्यसपछि आएर हाम्रो चाहिँ फाइनान्शियल इयर फ्रम भन्ने अप्सनमा आइपुगेको छौं र हाम्रो फाइनान्शियल इयर स्टार्ट चाहिँ 1/1/2020 को छ। हामीले इयर 2020 को डेट को सम्पूर्ण कुराहरु चाहिँ हामीले चलाउँदै छौं। त्यसकारणले हामीले स्टार्टिङ डेट 1 जनवरी 2020 को राखेको छौं। त्यसपछि आएर अब बुक बिगिन फ्रम मा पनि 1/1/2020 साल देखि नै हाम्रो ट्रान्ज्याक्सन सुरु भएको छ कम्पनी को। त्यसकारणले यही डेट राखिदिन्छु। त्यसपछि अब इन्टर प्रेस गर्दै लिएर गए अनि यहाँ चाहिँ फर्मल नेम अफ करेन्सी हाम्रो चाहिँ नेपाली रुपीस भनेर राख्नु पर्ने छ। NEPALI नेपाली RUPES रुपीस भनेर राख्थे। अरु जस्ताको त्यस्तै छोड्दिन्छु, केही पनि मैले चेन्जेसहरु गर्दिन। एन्टर प्रेस गर्दै गए र यो फर्मलाई चाहिँ मैले एक्सेप्ट गर्दिन्छु इन्टर प्रेस गरेर। अब यति गरिसकेपछि मेरो कम्पनी तयार हुँदैछ यहाँ र यहाँ कम्पनी तयार भइसकेको छ। यहाँ देख्न सक्छौ हामीले केएनएस प्राइभेट लिमिटेड भन्ने कम्पनी ओपन भइसकेको छ र यति भइसकेपछि अब मैले ट्रान्ज्याक्सनहरुको चाहिँ इन्ट्रीहरु चढाउन जान्छु। अब मैले यहाँ क्वेशन हेर्न गए। यसमा चाहिँ हाम्रो ट्रान्ज्याक्सन 1/1/2020 मा हाम्रो चाहिँ नयाँ बिजनेस स्टार्ट गरेको ट्रान्ज्याक्सन छ 20 लाख रुपैयाँ लगानी गरेर। त्यसको लागि चाहिँ मैले ट्यालीमा अकाउन्टिङ भाउचर्समा जान्छु र अकाउन्टिङ भाउचर्समा गएर एन्टर प्रेस गर्छु। एन्टर प्रेस गरिसकेपछि अब मैले चाहिँ यहाँ रिसिप्ट को भाउचर ओपन गर्दिन्छु। रिसिप्ट को भाउचर ओपन गरेर मैले किन भन्दाखेरि लगानी गरेर केएनएस प्राइभेट लिमिटेड मा साउले लगानी गरेको छ 20 लाख रुपैयाँ भनेपछि बिजनेसले चाहिँ 20 लाख रुपैयाँ रिसिभ गरेको छ। त्यसकारणले गर्दाखेरि मैले रिसिभ भाउचरमा गएर यसको इन्ट्री चढाउन जान्छु। यसको डेट हो 1/1/2020 को डेट छ। त्यसपछि एन्टर प्रेस गर्दिने। एन्टर प्रेस गरिसकेपछि अब हामीले चाहिँ यहाँ क्रेडिटमा यसमा राख्नु पर्ने हुन्छ क्यापिटल लाई। अब यहाँ क्यापिटल लाई राख्दाखेरिको हाम्रो चाहिँ क्यापिटल को लेजर तयार भएको रहेन रहेछ, यहाँ लिस्टमा देखेकै छैनौ हामीले। त्यसकारणले गर्दाखेरि क्यापिटल को लेजर हामीले बनाउनु पर्ने छ। यसको लागि कीबोर्डबाट ALT की सँग C थिच्दिनु पर्छ र C लाई छोडेर अल्ट पनि छोड्दिनु पर्ने हुन्छ र त्यसपछि हाम्रो चाहिँ लेजर क्रिएसन को फर्म आइपुग्छ र यसमा हामीले चाहिँ क्यापिटल भनेर टाइप गर्दिन्छौ CAPITAL क्यापिटल। त्यसपछि एन्टर प्रेस गर्ने, यो लेजर को नाम राखिदिसके। अनि अन्डरमा चाहिँ हामीले क्यापिटल बनाउँदाखेरि क्यापिटल अकाउन्टमै बनाउनु पर्ने हुन्छ। यहाँ दाहिने साइडमा हामीलाई चाहिँ ग्रुप को लिस्ट दिइराखेको छ, यसमध्ये क्यापिटल अकाउन्टलाई लिएर इन्टर प्रेस गर्नुपर्छ र त्यसपछि यसलाई एक्सेप्ट गर्न फेरि पनि इन्टर प्रेस गरिदिनु पर्छ। त्यसै गरिकन अब यहाँ चाहिँ हाम्रो अमाउन्ट लेख्ने ठाउँमा आइपुगेको छौं। यसमा 20 लाख रुपैयाँ हामीले चाहिँ हाल्दिनु पर्ने हुन्छ 2000 000 यति यही एन्टर प्रेस गर्दिने एन्टर प्रेस गरिसके पछाडी अब हाम्रो यहाँ चाहिँ डेबिट को लेजर यसले चाहिँ मार्क गरिराखेको छ यहाँ डीआर लेखेको आएको बेलामा चाहिँ हामीले इन्टर प्रेस गर्दिनु पर्ने हुन्छ त्यसपछि हामीले चाहिँ डीआर मा चाहिँ क्याश लाई राख्नु पर्ने हुन्छ त्यसकारण यहाँ क्याश अलरेडी हाम्रो छ त्यसकारण हामीले चाहिँ क्याश लाई सेलेक्ट गरेर इन्टर प्रेस गर्दिनु पर्छ त्यसै गरेर यहाँ चाहिँ डेबिट मा अमाउन्ट 20 लाख रुपैयाँ अटोमेटिक आइसकेको छ त्यसपछि इन्टर प्रेस गर्दिनु पर्छ र अब यहाँ चाहिँ नरेसन लेखिदिन्छु बिङ न्यू business started यसरी लेखिसके पछाडी अब हामीले चाहिँ इन्टर प्रेस गरेर ला एक्सेप्ट गर्नको लागि इन्टर फेरि प्रेस गर्दिने यसरी गरिसकेपछि एउटा ट्रान्ज्याक्सनको इन्ट्री भ्याइयो अब त्यसपछि अर्को क्वेशनलाई हामीले हेर्न जाऊ अर्को क्वेशन छ 2/1/2020 मा क्याश डिपोजिटेड इन गण्डकी बैंक आरएस 12 लाख 12 लाख रुपैयाँ गण्डकी बैंकमा हामीले डिपोजिट गरेको छौं 2/1/2020 मा अब डिपोजिट गरिसकेपछि हामीले चाहिँ कन्ट्रा भाउचरमा यसको एन्ट्री चढाउनु पर्ने हुन्छ त्यसकारणले चाहिँ हामीले कन्ट्रा भन्ने बटनमा क्लिक गर्नुपर्छ त्यसपछि अब यसको डेट यहाँनेर राखिदिम डेट राख्दाखेरि चाहिँ हाम्रो 2/1/2020 त्यसपछि एन्टर प्रेस गर्ने लेखेर त्यसपछि क्रेडिटमा हामीले चाहिँ यसको भाउचर एन्ट्री गर्दाखेरि चाहिँ हामीले क्याश लाई राख्नु पर्ने हुन्छ र यहाँ क्याश को लेजर अटोमेटिक आइसकेको छ यहाँ लिस्टमा त्यसकारणले यसलाई लिएर हामीले इन्टर प्रेस गर्नुपर्छ र अब त्यसपछि हामीले चाहिँ यहाँ 12 लाख रुपैयाँ लेखिदिनु पर्यो 12 1 2 3 4 5 त्यसपछि एन्टर प्रेस गर्दिने एन्टर प्रेस गरिसकेपछि अब यसले डेबिट को लेजर को लागि यहाँ चाहिँ साइन दिइराखेको छ डीआर भनेर अनि फेरि इन्टर प्रेस गर्ने त्यसपछि हामीलाई चाहिन्छ गण्डकी बैंक भनेर लेजर को नाम चाहिन्छ र त्यो गण्डकी बैंक भन्ने लेजर को नाम चाहिँ यहाँ छैन रहेछ लिस्टमा त्यसको लागि अब हामीले क्रिएट गर्नुपर्छ त्यस क्रिएट गर्नलाई हामीले चाहिँ अब एएलटी की सँग सी प्रेस गर्दिने त्यसपछि लेजर क्रिएसन फर्म देखिन्छ र यहाँ चाहिँ अब हामीले गण्डकी बैंक भनेर हामीले चाहिँ राख्दिम त्यसपछि एन्टर प्रेस गर्दै जाने र अब यहाँ चाहिँ हामीले अन्डरमा हामीले ग्रुप राख्नु पर्ने हुन्छ बैंक अकाउन्ट भनेर यो बैंक अकाउन्ट भनेर ग्रुप लिइसकेपछि एन्टर प्रेस गरेर यसलाई एक्सेप्ट गर्दिन्छौं त्यसपछि अब गण्डकी बैंक यहाँ आइसकेको छ र 12 लाख रुपैयाँ पनि हाम्रो डेबिटमा आइसकेको छ र अब इन्टर प्रेस गर्दिनु पर्छ एन्टर प्रेस गरिसकेपछि अब यसको नरेसन लेखिदिनको लागि हामीले लेख्छौं बिङ क्याश डिपोजिटेड इन बैंक भनेर हामीले लेखिदिन्छौं त्यस्तै गर्न इन्टर प्रेस गर्दिने नरेसन पछि अनि एक्सेप्ट गर्नको लागि फेरि इन्टर प्रेस गर्दिने यो भाउचर पनि हाम्रो एक्सेप्ट भएर सेभ भइसकेको छ अब तेस्रो प्रश्नतिर हामी जाऊ तेस्रो प्रश्नमा छ 6/1/2020 मा पेड टु ओम प्रोभिजनल स्टोर्स अफ आरएस 20,000 बाई चेक भनेर दिइराछ अब हामीले चाहिँ यो ओम प्रोभिजनल स्टोर्सबाट केही सेवा सुविधा या वस्तु हामीले किनेको थियौं त्यसकारणले उलाई चाहिँ हामीले पैसा तिर्नु पर्ने थियो र हामीले चाहिँ त्यो पैसा चेकबाट तिर्दिएको छौं 20,000 रुपैयाँ अब यो 6/1/2020 सालमा चाहिँ हामीले पेमेन्ट गरेको छौं अब पेमेन्ट गर्दाखेरि हाम्रो चाहिँ पेमेन्ट भाउचरलाई ओपन गर्नुपर्ने हुन्छ यहाँ गएर हामीले चाहिँ पेमेन्टको यो बटनमा क्लिक गर्नुपर्छ क्लिक त्यसपछि हाम्रो चाहिँ पेमेन्ट को भाउचर ओपन भइसकेको छ र अब यसमा चाहिँ हामीले डेट चढाउनु पर्ने छ डेट चाहिँ हाम्रो 6/1/2020 को डेट राखिएको छ त्यसपछि आएर डेबिटमा अब पेमेन्ट गर्दाखेरि हामीले कसलाई पेमेन्ट गरेको यो चाहिँ हामीले नाम यसमा लेख्नु पर्ने हुन्छ र यो चाहिँ ओम प्रोभिजनल स्टोर्सलाई हामीले चाहिँ पेमेन्ट गरिरहेको छ र ओम प्रोभिजनल स्टोर्सको लेजर हामीसँग यहाँ छैन रहेछ त्यसकारणले गर्दाखेरि हामीले चाहिँ एएलटी की सँग सी प्रेस गर्नुपर्छ र यहाँ चाहिँ अब यसको नाम लेखिदिम ओम प्रोभिजनल ओआरएस स्टोर्स अब त्यसपछि एन्टर प्रेस गर्दिने र यो ओम प्रोभिजनल स्टोर्सलाई चाहिँ हामीले सन्डी क्रेडिटर्स को रूपमा राख्नुपर्ने हुन्छ त्यसकारणले चाहिँ अब यसको ग्रुप सेलेक्ट गर्दाखेरि सन्डी क्रेडिटर्स भनेर चुज गर्नुपर्छ त्यसपछि एन्टर प्रेस गर्ने अनि त्यसपछि हाम्रो चाहिँ यहाँनिर मेन्टेन ब्यालेन्स बिल बाइ बिल भन्ने अप्सन जुन आएको छ यसलाई यस गरिएको रहेछ यसलाई चाहिँ मैले नो गर्दिन्छु नो गरेर एन्टर प्रेस गरेर यसलाई चाहिँ एक्सेप्ट गर्दिन्छु र त्यस्तै गरिकन अब ओम प्रोभिजनल स्टोर्स लाई चाहिँ हामीले कति रुपैयाँ पे गरेको छौं भने 20,000 रुपैयाँ हामीले पेमेन्ट गरेको रहेछौं भनेपछि अब यहाँ चाहिँ 20,000 भनेर लेखिदिनु पर्यो 1 2 3 4 त्यसपछि अब एन्टर प्रेस गर्ने एन्टर प्रेस गरिसकेपछि अब यहाँ सीआर मा चाहिँ हाम्रो साइन चुज गरेर इन्टर प्रेस गरिदिनुपर्छ र क्रेडिट साइडमा हामीले केलाई राख्नु पर्ने छ भन्दै चाहिँ गण्डकी बैंकलाई राख्नु पर्ने छ चेकबाट तिरेपछि हाम्रो बैंकको नाम आइपुग्छ र यो गण्डकी बैंकबाट हाम्रो चाहिँ 20,000 रुपैयाँ हाम्रो पेमेन्ट भएको छ 20,000 rupees enter press गर्ने. त्यसपछि अब यसले चेक नम्बर मागेको छ. यदि हामीले चेक नम्बर नोटिस गरेको नोट गरेको छौं भने यहाँ हामीले चेक नम्बर राखिदिए हुन्छ. मैले डेमोलाई चाहिँ यतिकै 111 लेखिदिएर राखेको छु. स्पेस दिने. त्यसपछि अब हामीले नरेसन कम्प्लिट गर्दिनु पर्छ. यहाँ लेखिदिम बीइङ चेक पेड टु क्रेडिटर अथवा सप्लायर भनेर लेखिदिए पनि हुन्छ. SUPPLIER सप्लायर. यसरी लेखिसकेपछि यसलाई एन्टर प्रेस गर्दिनु पर्छ र यसलाई फेरि एक्सेप्ट गर्नलाई एन्टर प्रेस गर्दिने. यसरी तेस्रो चाहिँ हाम्रो ट्रान्ज्याक्सनको पनि इन्ट्री चढाइसकेको छौं. अब चौथो प्रश्नतिर हामी लागौं ट्रान्ज्याक्सनको, जुन चाहिँ 10/1/2020 मा cash deposited by Pratap Sharma of Rs 18,000 directly in Gondaki Bank. अब गण्डकी बैंकमा चाहिँ प्रताप शर्माले हाम्रो खातामा पैसा जम्मा गरिदिएको छ 10/1 मा. अब यसको एन्ट्री गर्नको लागि हामीले चाहिँ रिसिप्ट भाउचरमा जानुपर्ने हुन्छ. अब यहाँ चाहिँ हामीले रिसिप्टको बटनमा गएर क्लिक गरेर रिसिप्ट भाउचरलाई ओपन गर्छौं र रिसिप्ट भाउचर ओपन गरिसकेपछि यसको डेट चलाउन जानुपर्ने हुन्छ. हाम्रो डेट थियो 10/1/2020. अब यसलाई एन्टर प्रेस गर्दिने. अब रिसिप्ट गर्दाखेरि हामीले कोसँग पैसा रिसिप्ट गरेको थियौं त्यो चाहिँ हामीले हेर्नुपर्ने छ. क्वेशनमा गएर हेरौं. यो चाहिँ प्रताप शर्माले चाहिँ बैंकमा हाल्दिएको रहेछ पैसा भनेपछि प्रताप शर्माको लेजर हामीले बनाएको छौं कि छैनौं त्यो लिस्टमा हामीले चेक गर्छौं. यदि यही प्रताप शर्मा पहिलेबाटै रहेछ भन्देखिन चाहिँ त्यसैलाई युज गर्तेम. यदि रहेन रहेछ भन्देखिन अब हामीले नयाँ बनाउनु पर्ने हुन्छ. त्यसको लागि एएलटी की सँग सी प्रेस गर्दिनु पर्छ र अब हामीले चाहिँ प्रताप शर्मा भनेर प्रताप SHARMA शर्मा भनेर चाहिँ यहाँ नाम लेखिदिन्छौं र प्रताप शर्मा भनेपछि हामीले चाहिँ उसँग पैसा लिनुपर्ने थियो र त्यो लिनुपर्ने पैसा उले तिरेको छ हामीलाई, हामीले प्राप्त गरेको छौं. त्यसकारणले उ हाम्रो सन्डी डेप्टर्स हुन्छ. त्यसकारण हामीले चाहिँ यो सन्डी डेप्टर्स को ग्रुपमा राख्छौं अन्डरमा. एन्टर प्रेस गर्दिने. त्यसपछि मेन्टेन ब्यालेन्स बिल बाइ बिल यसलाई नो नै राखिदिने. त्यसरी नै इन्टर प्रेस गर्दिने र एक्सेप्ट गर्दिने. र अब हामीले प्रताप शर्माबाट कति रुपैयाँ रिसिभ गरेको छौं भनेर चाहिँ बैंकमा 18,000 रुपीज रिसिभ भएको रहेछ. अब यहाँ चाहिँ अमाउन्ट हामीले 18,000 रुपीज हाल्दिन्छौं. त्यसपछि एन्टर प्रेस गर्ने. अब यसले डेबिटको चाहिँ साइन दिइराखेको छ डीआर. हाम्रो चाहिँ एन्टर प्रेस गर्दिने र डेबिटमा हामीले केलाई राख्नु पर्ने छ भने चाहिँ गण्डकी बैंकलाई राख्नु पर्ने हुन्छ र यसको लेजर अलरेडी यहाँनिर लिस्टमा दिइराखेको भएकोनाले मैले यो गण्डकी बैंकलाई सेलेक्ट गरेर एन्टर प्रेस गर्दिन्छु. अब त्यसपछि 18,000 रुपीज अटोमेटिक यहाँनिर आइसकेको छ. यो करेक्ट छ. अब हामीले चाहिँ एन्टर प्रेस गर्दिनु पर्ने हुन्छ र एन्टर प्रेस गरिसकेपछि अब हाम्रो यो चेक नम्बर यसमा चाहिँ राख्नु परेन किनभने क्याश डिपोजिट भएको हो. त्यसकारण अब यसमा नरेसन लेखिदिनु पर्ने हुन्छ. हाम्रो चाहिँ बीइङ क्याश डिपोजिटेड बाई कस्टमर. यसरी लेखेर यसलाई पनि एन्टर प्रेस गरिदिने र एक्सेप्ट गर्नलाई फेरि इन्टर प्रेस गरिदिने. यसरी गरिसकेपछि हाम्रो चौथो ट्रान्ज्याक्सनको पनि इन्ट्री गरिसकेको छौं. अब पाँचौं क्वेशनको हाम्रो चाहिँ ट्रान्ज्याक्सन हेर्न जाउँ. यसमा चाहिँ 18/1/2020 मा पेड टु सरस्वती स्टेशनरी अफ आरएस 5,000 बाई चेक भनेर दिइराखेको छ. हामीले पे गरेको छौं सरस्वती स्टेशनरीलाई 5,000 रुपैयाँ 18/1/2020 मा. अब हामीले चाहिँ पेमेन्ट भाउचरमा यसको एन्ट्री चढाउनु पर्ने हुन्छ. त्यसकारणले हामीले चाहिँ पेमेन्ट बटनमा क्लिक गर्नुपर्छ र अब यसको पेमेन्ट भाउचर ओपन भइसकेको छ र यहाँनिर अब हामीले डेट चढाउनु पर्यो पहिले. त्यसको लागि चाहिँ हामीले डेट 18/1/2020 को डेट छ. एन्टर प्रेस गरिदिने. त्यसपछि अब पेमेन्ट गर्दाखेरि चाहिँ हामीले सरस्वती स्टेशनरीलाई पेमेन्ट गरेको छौं र त्यो पेमेन्ट गर्दाखेरि डेबिटमा सरस्वती स्टेशनरी हुनुपर्ने हुन्छ र यहाँ लेजरमा हामीले लिस्टमा गएर हेर्यौं भने सरस्वती स्टेशनरी भनेर हाम्रो लेजर छैन रहेछ. त्यसकारणले हामीले एएलटी की सँग सी प्रेस गर्नुपर्छ र यहाँ चाहिँ सरस्वती स्टेशनरीलाई बनाउन जाऊ. सरस्वती STATIONERY स्टेशनरी भनेर बनाइदिम. इन्टर प्रेस गरौँ. त्यसपछि सरस्वती स्टेशनरीलाई पनि हामीले चाहिँ उसलाई पैसा तिर्नुपर्ने देखिएको छ. उसँग केही हामीले चाहिँ वस्तु खरिद गरेको थियौं. त्यसकारणले गर्दाखेरि हामीले चाहिँ सन्डी क्रेडिटर्समा यसलाई राखेर बनाउँछौं. एन्टर प्रेस गर्ने. अनि त्यसपछि मेन्टेन ब्यालेन्स बिल बाइ बिल यसले चाहिँ नो नै राखिदिएर इन्टर प्रेस गर्दै जानुपर्ने हुन्छ र सरस्वती स्टेशनरीलाई हामीले चाहिँ 5,000 रुपैयाँ पेमेन्ट गरेको छौं र 5,000 लेखेर इन्टर प्रेस गर्ने. अब त्यसपछि यसले चाहिँ तपाईं क्रेडिट को साइड राख्नु पर्ने भएको हुनाले सीआर भनेर अटोमेटिक आइसकेको छ यसलाई एन्टर प्रेस गर्दिने त्यसपछि अब हामीले पेमेन्ट गर्दाखेरि चेक मार्फत पेमेन्ट गरेको थियौ त्यो भएको हुनाले हामीले चाहिँ गण्डकी बैंक को चेक बनाएर दिएको हुनाले गण्डकी बैंकलाई सिलेक्ट गरेर एन्टर प्रेस गर्नुपर्छ यति गरिसकेपछि गण्डकी बैंक को लेजरबाट चाहिँ 5000 रुपैयाँ क्रेडिटमा आइसकेको छ यो अमाउन्ट त्यसपछि हामीले फेरि एन्टर प्रेस गर्नुपर्छ र अब हामीले चेक नम्बर कतिबाट पेमेन्ट गर्यौं भनेर त्यो चेक नम्बर हामीले हाल्दिन्छौं र त्यसपछि यसको नरेशनलाई कम्प्लिट गर्नुपर्ने हुन्छ अब नरेशन मैले लेखिदिन्छु being check paid to supplier यसरी लेखिसकेपछि एन्टर प्रेस गरेर यसलाई एक्सेप्ट गर्न फेरि एन्टर प्रेस गर्दिनु पर्ने हुन्छ र यसरी चाहिँ हाम्रो जति पनि ट्रान्ज्याक्सनहरु चाहिँ एकाउन्टेन्टले गर्नुपर्ने थियो ती सम्पूर्ण एकाउन्टेन्टको ट्रान्ज्याक्सन इन्ट्रीहरु चाहिँ हामीले गरिसकेको छौं र त्यसपछि अब हामीले चाहिँ गण्डकी बैंकको एकचोटी लेजर पोस्टिङ भएको चेक गर्नुपर्ने हुन्छ ट्यालीमा र लेजर पोस्टिङ चेक गर्नको लागि चाहिँ अब ट्यालीमा गएर हामीले चाहिँ यो भाउचर एकाउन्टिङ भाउचरलाई क्विट गर्दै जान्छौं त्यसको लागि किबोर्डबाट ESC की थिच्दै जानु पर्ने हुन्छ तीनचोटी र अब हामीले चाहिँ यसको डिस्प्लेमा जान्छौं यहाँ डिस्प्ले भन्ने अप्सन दिइरहेको छ यहाँ डिस्प्लेमा जाम डिस्प्लेमा गएर एन्टर प्रेस गर्दिने त्यसपछि आएर अकाउन्ट बुक्स भनेर दिइरहेको छ अकाउन्ट बुक्समा जाने एन्टर प्रेस गर्दिने त्यसपछि क्याश बैंक बुक भनेर दिइरहेको छ यसमा गएर हामीले एन्टर प्रेस गर्दिने त्यसपछि आएर हामीले चाहिँ गण्डकी बैंकलाई सिलेक्ट गर्न सक्छौं यहाँ निर गण्डकी बैंकलाई सिलेक्ट गरेर एन्टर प्रेस गर्दिने त्यसपछि कुन मन्थको हो भनेर चाहिँ जनवरी मन्थको हो त्यसकारणले हाम्रो जनवरी मन्थ सिलेक्ट गरेर एन्टर प्रेस गर्दिने अब हामीले चाहिँ गण्डकी बैंकको लेजर चेक गर्न सक्छौं अब यसमा चाहिँ हाम्रो 2/1/2020 मा 12 लाख रुपैयाँ डिपोजिट गरेको थियौ बैंकमा त्यसपछि 6/1/2020 मा हामीले चाहिँ 20000 रुपैयाँ चाहिँ पेमेन्ट गरेको छौ ओम प्रोभिजनल स्टोर्स लाई पेमेन्ट गरेको छौ त्यस्तै एक न 10/1/2020 मा हामीले चाहिँ हाम्रो बैंक खातामा प्रताप शर्माले हामीलाई पैसा जम्मा गरिदिएको छ 18000 रुपैयाँको त्यस्तै गरिकन अब 18/1/2020 मा चाहिँ हामीले सरस्वती स्टेशनरी लाई चाहिँ 5000 रुपैयाँ पे गरेको छौं यसरी चाहिँ हाम्रो ट्रान्ज्याक्सन को इन्ट्रीहरु लेजर पोस्टिङ भएर आइसकेको छ यो लेजर चाहिँ गण्डकी बैंक को लेजर हो र यसको चाहिँ हाम्रो टोटल अमाउन्ट हेर्दाखेरि चाहिँ हाम्रो डेबिटमा जोड गर्दाखेरि 12,18,000 रुपैयाँ हुन गएको छ र त्यसपछि क्रेडिट साइडमा हाम्रो चाहिँ टोटल अमाउन्ट जोड्दाखेरि 25000 हुन आएको छ र यो 12,18,000 मा 25000 घटाएपछि हाम्रो क्लोजिङ ब्यालेन्स दिइरहेको छ यसले 11,93,000 भनेर देखाइरहेको छ सो यसरी चाहिँ हामीले हाम्रो क्याश बुक भनम अथवा हाम्रो गण्डकी बैंकको चाहिँ लेजर चेक गर्दाखेरि हाम्रो बैंकमा अब 11,93,000 रुपैयाँ मात्र छ भनेर चाहिँ हाम्रो अकाउन्टेन्टले भन्न सक्छ यो चाहिँ लेजर चेक गरेर हाम्रो बैंक खातामा 11,93,000 रुपैयाँ छ भनेर अकाउन्टेन्टले भन्छ तर यदि हामीले चाहिँ बैंकमा सोध्दाखेरि बैंकले जुन बैंकको मान्छेले भन्दाखेरि चाहिँ यति अमाउन्ट छ भनेर चाहिँ हामीलाई भनेको छैन अब हामीले चाहिँ यसको बैंक स्टेटमेन्ट हेर्न जाऊ बैंक स्टेटमेन्टमा हामीले चाहिँ बैंकवालाले भन्दाखेरि चाहिँ 12,01,000 रुपैयाँ छ भनेर बैंकको मान्छेले भनिरहेको छ तर हाम्रो एकाउन्टेन्टले चाहिँ 11,93,000 रुपैयाँ मात्र छ भनेर भनिरहेको छ यसले गर्दाखेरि बैंकसँग सोध्दाखेरिको हिसाब र हाम्रो एकाउन्टेन्टसँगको सोध्दाखेरिको हिसाब चाहिँ मिलेको छैन त्यसकारणले गर्दाखेरि अब यसलाई जुन मिलाउने प्रक्रिया छ मिलाउने प्रक्रियालाई हामीले चाहिँ रिकन्सिलिएसन भनेर भन्छौं सो अब हामीले चाहिँ ट्यालीमा यो रिकन्सिलिएसन कसरी गर्न सकिन्छ अब त्यो प्रोसेसतिर हामी जान्छौं अब बैंक रिकन्सिलिएसन गर्नको लागि चाहिँ हामी यो गण्डकी बैंकको लेजरमा आइपुग्नु पर्ने हुन्छ पहिले त यसरी गण्डकी बैंकको लेजरमा आइसकेपछि अब हामीले चाहिँ दाहिने साइडमा हेर्यौं भने यसको चाहिँ रिकन्साइल भन्ने एउटा बटन दिइरहेको छ यो बटनमा गएर हामीले क्लिक गर्नुपर्ने हुन्छ यहाँ क्लिक गरिसकेपछि त्यो बैंक लेजरमा गण्डकी बैंकको जुन हाम्रो लेजर छ यसलाई चाहिँ रिकन्सिलिएसन भनेर चाहिँ यसरी टपिकमा आइपुग्छौं यसमा आइसकेपछि चाहिँ हाम्रो बैंक डेट भन्ने एउटा कोलन थपिएको हुन्छ यो कोलनमा चाहिँ अब हामीले हामीले गरेको ट्रान्ज्याक्सन लाई चाहिँ बैंकले कति रेकर्ड गरेको छ भनेर त्यो कुराहरु यहाँ चाहिँ हामीले टिप्नु पर्ने हुन्छ अब यहाँ चाहिँ बैंक स्टेटमेन्टमा हामी जानुपर्छ र बैंक स्टेटमेन्टमा गएर हेर्दाखेरि 12 लाख रुपैयाँको चाहिँ क्याश डिपोजिट भएको बैंकले 2/1/2020 मा रेकर्ड गरेको छ र हामीले पनि 2/1/2020 मै रेकर्ड record गरेको छौं सेम डेट गरेको छ त्यसकारणले गर्दाखेरि यो डेट हामीले यहाँनेर चढाउनु पर्ने हुन्छ अब हामीसँग पनि त्यो इन्ट्री छ रहेछ यो इन्ट्री र बैंकले पनि रेकर्ड गरेको रहेछ यो 12 लाख को इन्ट्री त्यो भएर चाहिँ हामीले यो डेट टिपि दिनु पर्ने हुन्छ 2 स्पेस 1 स्पेस 2020 त्यसपछि एन्टर प्रेस गर्दिनु पर्छ त्यस पछाडी आएर ओम प्रोभिजनल स्टोर्स भनेर दिइराखेको छ ओम प्रोभिजनल स्टोर्स लाई चाहिँ पेमेन्ट गरेको इन्ट्री बैंकले रेकर्ड गरेको छ कि छैन त्यो हेर्न जाऊ हामी र बैंकमा चाहिँ यो 20000 रुपैयाँको ओम प्रोभिजनल स्टोर्स लाई पेमेन्ट गरेको इन्ट्री हामीसँग छ रहेछ त्यसकारणले अब यसलाई पनि हामीले डेट चढाइदिनु पर्ने हुन्छ सेम डेटमा गरिएको रहेछ 6 स्पेस 1 स्पेस 2020 र यो डेट चढाइसकेपछि एन्टर प्रेस गर्दिनु पर्छ एन्टर प्रेस गरिसकेपछि अब प्रताप शर्मालाई चाहिँ प्रताप शर्माले बैंकमा डिपोजिट गरेको यहाँ चाहिँ ट्रान्ज्याक्सनको इन्ट्री गरिएको छ कि छैन त यहाँ डिपोजिटेड बाइ प्रताप शर्मा भनेर दिइराखेको छ त्यो चाहिँ हाम्रो 18000 रुपैयाँ यहाँ देखाइराखेको छ भनेपछि सेम डेटमै हाम्रो चाहिँ यो इन्ट्री भएको देखिएको छ 10 गते र यहाँ पनि 10 गते नै भएको छ अब सेम डेट हामीले यहाँ चढाउनु पर्ने हुन्छ 10 स्पेस 1 स्पेस 2020 अब इन्टर प्रेस गर्दिने त्यस्तै गरिकन अब हाम्रो स्टेशनरी सरस्वती स्टेशनरी लाई चाहिँ 5000 रुपैयाँ पेमेन्ट गरेको बैंकमा चढाएर राखेको रहेछ अब हामीले चाहिँ चढाइसकेको छौं अब बैंक वालाले यो हिसाब चढाएको छ कि छैन 18/1/2020 सेम डेटमा हाम्रो चाहिँ सरस्वती स्टेशनरी पेमेन्ट गरेको चाहिँ बैंकले पनि चढाइसकेको रहेछ अथवा बैंकले पे गरिसकेको रहेछ भनेपछि यसको डेट पनि हामीले 18 स्पेस 1 स्पेस 2020 भनेर यसरी चढाइदिनु पर्ने हुन्छ र यति गरिसकेपछि चाहिँ यदि कुनै इन्ट्री हामीले गरिसकेको छौं तर बैंकले बैंकको स्टेटमेन्टमा देखिएको छैन भने त्यसमा चाहिँ डेट नलेख्ने त्यसलाई खाली छोड्दिने यो बैंक डेट चाहिँ खाली छोड्दिने जस्तै कि सरस्वती स्टेशनरी चाहिँ यदि हाम्रो बैंक स्टेटमेन्टमा यो चीज छैन रहेछ भनेदेखि मैले चाहिँ यहाँ निर बैंकमा जुन स्टेटमेन्ट तयार गरेको थियो त्यो स्टेटमेन्ट तयार गरेको इन्ट्री चाहिँ यहाँ बैंकमा नभएको रहेछ भनेदेखि मैले चाहिँ यसलाई खाली छोड्दिनु पर्ने हुन्छ यसमा डेट चढाउनु हुँदैन जुन चाहिँ बैंक स्टेटमेन्टमा नभएको अवस्थामा है यसरी चाहिँ हामीले इन्ट्री गर्दाखेरि चाहिँ यदि बैंकमा हामीले रेकर्ड गरेको छौं बैंकमा चाहिँ त्यसको हिसाब किताबमा त्यसको आएको छैन अमाउन्ट भन्देखि हामीले त्यसलाई खाली छोड्दिनु पर्ने हुन्छ यहाँ चाहिँ दुई ठाउँमा भएको हुनाले मैले चाहिँ यहाँ डेट फेरि पनि लेखिदिन गएँ त्यसपछि एन्टर प्रेस गर्दिनु पर्छ र यसलाई एन्टर गरेर एक्सेप्ट गर्दिनु पर्ने हुन्छ यसलाई एक्सेप्ट गरिसकेपछि अब हामी फेरि रिटर्न रिकन्साइल बटनमै क्लिक गर्नुपर्ने हुन्छ यहाँ क्लिक गरिसकेपछि हाम्रो चाहिँ 11,93,000 त अमाउन्ट हुन आइसकेको छ तर पनि अझै हाम्रो चाहिँ बैंकसँगको स्टेटमेन्टमा हाम्रो हिसाब मिल्न आएको छैन त्यसकारणले अब बैंकमा अझै केही कुराहरू चाहिँ थप कुराहरू रहेछ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ जुन चाहिँ हामीसँग यहाँ नि रहेछ डिपोजिट बाइ हसन सराफ भनेर छ 7000 रुपैयाँ डिपोजिट भएको बिजुलीको बिल बैंकले तिर्दिएको छ 1000 रुपैयाँको त्यसै गरी बैंकमा हाम्रो चाहिँ इन्ट्रेस्ट रिसिभ भएको छ र त्यो पैसा डिपोजिट भएको छ 2000 रुपैयाँको अब यसको हामीले चाहिँ जर्नल इन्ट्री बनाएर राख्नु पर्ने हुन्छ त्यसको लागि अब हामीले चाहिँ यसमा यो बैंक गण्डकी बैंककै लेजरमा आएर अनि चाहिँ हामीले यहाँ नि इन्सर्ट भाउचर भनेर दिइराखेको छ यो बटनमा क्लिक गर्नुपर्छ यहाँ क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ जुन इन्ट्री बैंकले गरेको छ त्यो हामीले नगरेको हुन सक्छ त्यो इन्ट्रीलाई हामीले चाहिँ बनाउनु पर्ने हुन्छ जुन चाहिँ 25/1/2020 मा हसन सरफले 7000 रुपैयाँ डिपोजिट गर्दिएको छ अब यसको इन्ट्री चढाउन गइरहेको छु अब यसको लागि चाहिँ हामीले रिसिप्ट बटन ओपन किनभने हामीले पैसा रिसिभ गरेको छ हाम्रो बैंक खातामा त्यो भएर हामीले रिसिप्टको बटनलाई ओपन गरेर रिसिभ भाउचर चाहिँ खोल्छौं त्यसपछि हाम्रो चाहिँ डेट यहाँ नि टाइप गर्नुपर्ने हुन्छ 25/1/2020 अनि एन्टर प्रेस गर्दिनु पर्छ एन्टर प्रेस गरिसकेपछि अब हामीले चाहिँ यहाँ नि क्रेडिटमा यसको ट्रान्ज्याक्सनको लेजर के युज गर्ने हो त्यसलाई ल्याएर राख्नु पर्ने हुन्छ हामीले चाहिँ क्रेडिटमा हसन सरफ भनेर हामीले चाहिँ राख्नु पर्ने छ र यो लिस्टमा छ कि छैन हाम्रो लेजरको लिस्टमा त्यो हेर्नु पर्ने हुन्छ र अब यो लिस्टमा हेर्दाखेरि हसन सरफ भन्ने चाहिँ हाम्रो लेजर छैन रहेछ त्यसकारणले हामीले एएलटी की सँग सी प्रेस गरेर यो लेजर बनाउनु पर्ने हुन्छ अब यसमा मैले HASAN हसन SARRAF हसन सरफ भनेर मैले चाहिँ लेजरको नाम राखिदिए त्यसैले अब यो लेजर बनाउँदाखेरि चाहिँ मैले सन्डी डेप्टर्समा राखेर बनाउनु पर्ने हुन्छ यहाँ सन्डी डेप्टर सिलेक्ट गरे त्यसपछि एन्टर प्रेस कर देगा एंड यू मेंटेन बैलेंस बिल बाय बिल भन्नेलाई चाहिँ मैले नो नै युज गरे एन्टर प्रेस गरेर यसलाई एक्सेप्ट गर्दिन्छु र हसन सराफले हामीलाई हाम्रो बैंक खातामा 7000 रुपैयाँ डिपोजिट गर्दिएको छ 7000 लेखेर एन्टर प्रेस गर्दिन्छु त्यसपछि अब यहाँ चाहिँ डीआर को साइन दिइराछ यो चाहिने नै हामीले डीआर को साइड हो त्यही भएर एन्टर प्रेस गर्दिन्छु अब हाम्रो चाहिँ बैंकमा पैसा जम्मा गरेको भएकोनाले चाहिँ हामीले गण्डकी बैंक भनेर सेलेक्ट गर्छौं र त्यसपछि एन्टर प्रेस गर्दिनु पर्छ त्यस्तै गर्न यहाँ डेबिटमा 7000 रुपैयाँ अमाउन्ट आइसकेको छ अब यो करेक्ट छ त्यसपछि फेरि एन्टर प्रेस गर्दिने अब यहाँ नरेशनमा गएर हामीले चाहिँ चेक नम्बर राख्नु पर्दैन हामीले क्याश चाहिँ हाम्रो डिपोजिट भएको छ त्यसकारणले यहाँनेर चाहिँ नरेशन अब लेखिदिम बिङ क्याश डिपोजिटेड बाइ कस्टमर CUSTOMER कस्टमर यति लेखेर हामीले इन्टर प्रेस गर्दिने र यो भाउचरलाई एक्सेप्ट गर्न फेरि पनि इन्टर प्रेस गर्दिने यसरी चाहिँ एउटा भाउचर चाहिँ हाम्रो सेभ भइसकेको छ अब अर्को भाउचर हामीले सेभ गर्नको लागि बैंक स्टेटमेन्टमा गएर हेरौं 28/1/2020 मा इलेक्ट्रिसिटी को पैसा बैंकले तिर्दिसकेको छ अब यो इलेक्ट्रिसिटी पेड गरेको छ त्यसको चाहिँ इन्ट्री हामीले फेरि चढाउनु पर्ने हुन्छ र यो बैंकको लेजर गण्डकी बैंकको लेजरमा आएर हामी चाहिँ इन्सर्ट भाउचरमा फेरि क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि अब हामीले चाहिँ पेमेन्ट गरेको छौं यो चाहिँ त्यसकारणले गर्दाखेरि हामीले पेमेन्ट भाउचरलाई ओपन गर्नुपर्ने हुन्छ मेरो यहाँ पेमेन्ट भाउचर ओपन भइसकेको छ अब मैले चाहिँ यहाँनेर डेट चढाउन गइरहेको छु डेट चाहिँ हाम्रो 28/1/2020 को डेटमा ट्रान्ज्याक्सन भएको थियो त्यसको ट्रान्ज्याक्सनको इन्ट्री हामीले अब डेबिटमा चढाउनु पर्छ त्यसको लागि हामीले चाहिँ इलेक्ट्रिसिटी भन्ने एउटा लेजर बनाउनु पर्ने छ यो छ कि छैन पहिले त हामीले त्यो चेक गरौँ इलेक्ट्रिसिटी भन्ने हामीसँग छैन त्यसकारणले अब हामीले ALT की सँग C प्रेस गरेर छोड दिनु पर्छ र अब यहाँ चाहिँ इलेक्ट्रिसिटी भनेर बनाउनु पर्छ र त्यसपछि यसलाई अन्डरमा चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस मा राख्नु पर्ने हुन्छ यो इन्डाइरेक्ट एक्सपेन्सेस चुज गरेर एक्सेप्ट गरिदिम यसलाई अब हामीले बिजुली को पैसा 1000 रुपैयाँ हामीले पे गरेको थियौं त्यो भएर 1000 रुपैयाँ हामीले यहाँ टाइप गर्दिम त्यस्तै गरी अब यहाँ क्रेडिट को लेजर चाहिएको छ साइड पनि CR नै हुनु पर्ने छ यो आइपुगिसकेको छ यसलाई एन्टर प्रेस गर्दिने त्यसपछि हामीले चाहिँ यो पेमेन्ट गरेको भनेको गण्डकी बैंकले पेमेन्ट गर्देको छ त्यसकारणले गण्डकी बैंक भनेर हामीले सेलेक्ट गर्छौं अनि एन्टर प्रेस गर्दिनु पर्छ र अमाउन्ट 1000 रुपैयाँ आएको करेक्ट छ हामीले के पनि चेन्ज गर्नु परेन एन्टर प्रेस गरेर अब त्यसपछि हामीले चाहिँ यसलाई चेक नम्बर हटाइदिनु पर्छ र अब यहाँ नरेशन लेखिदिम बिङ इलेक्ट्रिसिटी पेड बाय बैंकले चाहिँ हाम्रो पैसा तिर्दिसकेको छ अब यसलाई इन्टर गरेर एक्सेप्ट गर्न फेरि पनि इन्टर प्रेस गर्दिनु पर्छ यो भाउचर इन्ट्री पनि हामीले गरिसक्यौं त्यस्तै गर्न बैंक स्टेटमेन्टमा अरु कुनै भाउचरहरु गर्न बाँकी रहेको छ भनेर हामीले हेरौं अब यसमा एउटा अझै भाउचर इन्ट्री गर्न बाँकी रहेको छ बैंक स्टेटमेन्ट अनुसारको इन्ट्रेस्ट रिसिभ्ड एन्ड डिपोजिटेड भनेर छ 29/1/2020 को डेटमा अब यो इन्ट्री पनि सेभ गर्नको लागि हामीले इन्सर्ट भाउचरमा गएर क्लिक गर्नुपर्छ र त्यसपछि हामीले रिसिभ बटनमा क्लिक गर्ने किनभने यो पैसा हामीले चाहिँ रिसिभ गरेको हो अब यसमा क्लिक गरिसकेपछि अब हाम्रो रिसिभ भाउचर ओपन भइसकेको छ र हामीले चाहिँ डेट चढाउनु पर्ने हुन्छ यसमा यसको डेट थियो 29/1/2020 को अब यसलाई एन्टर प्रेस गर्दिने त्यसपछि क्रेडिटमा हामीलाई चाहिँ यहाँनेर कुन लेजर चाहिएको छ त्यो राख्न जानुपर्ने छ अब हामीले चाहिँ यो के रे इन्ट्रेस्ट प्राप्त गरेको छौं त्यसकारणले यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट रिसिभ भनेर चाहिँ हामीले लेजर युज गर्नुपर्ने हुन्छ त्यो लेजर हामीसँग यहाँ छ कि छैन भनेर लेजर लिस्टमा हामीले चेक गरौं यसमा छैन रहेछ त्यसकारणले हामीले ALT की सँग सेभ प्रेस गर्नुपर्ने हुन्छ ALT C प्रेस गरिसकेपछि अब यहाँ चाहिँ लेजरको नाम राखिदिम हामीले इन्ट्रेस्ट रिसिभ्ड यसरी लेखिसकेपछि एन्टर प्रेस गरेर जाने अब यो इन्ट्रेस्ट रिसिभ भनेको चाहिँ हाम्रो इन्डाइरेक्ट इन्कम्स हुन्छ त्यसकारणले हाम्रो यसको ग्रुपमा चेन्ज गरेर इन्डाइरेक्ट इन्कम्स भनेर चुज गर्नुपर्ने हुन्छ अब यसलाई एन्टर गर्दै यसलाई एक्सेप्ट गर्दिने र अब हामीले चाहिँ यो इन्ट्रेस्ट रिसिभ गर्दाखेरि कति रुपैयाँ रिसिभ गरेको छौं भनेर हेरौं एकचोटी 2000 रुपैयाँ रिसिभ भएको रहेछ मैले यहाँ 2000 रुपैयाँ राखिदिन्छु त्यसपछि इन्टर प्रेस गर्ने अब यहाँ चाहिँ हामीलाई डीआर साइड नै चाहिएको छ त्यसकारणले हामीले इन्टर थिच्छौं त्यसपछि हाम्रो चाहिँ यो पैसा कहाँ गएर डिपोजिट भएको छ गण्डकी बैंकमा र अब हामीले गण्डकी बैंक सेलेक्ट गरेर इन्टर प्रेस गर्नुपर्छ त्यसपछि 2000 रुपैयाँ अमाउन्ट आएको चाहिँ यहाँनेर करेक्ट छ केही चेन्ज गर्नु परेन एन्टर प्रेस गर्दिने त्यसपछि आएर हामीले चाहिँ नरेशन लेखिदिम नरेशनमा बिङ Interest received and deposited deposited in bank account. यसरी चाहिँ हामीले लेखेर इन्टरप्रेस गरेर यसलाई चाहिँ एक्सेप्ट गर्दिनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले छुटेका इन्ट्रीजहरु पनि हामीले चढाइसकेको छौं र ती सम्पूर्ण इन्ट्रीजहरुलाई फेरि हामीले चाहिँ रिकन्साइल गर्दिनु पर्ने हुन्छ। त्यसको लागि अब हामीले चाहिँ यो रिकन्साइल को बटनमा गएर फेरि क्लिक गर्नुपर्छ र क्लिक गरिसकेपछि जुन छुटेको रिकन्साइल हुन छुटेको इन्ट्रीजहरु थियो तिनीहरुको हामीले डेटहरु यहाँ राख्दिनु पर्छ। अब यसको डेटहरु राख्दाखेरि चाहिँ हाम्रो जुन जुन डेटमा चाहिँ यसको इन्ट्रीजहरु चढाएको थियौ त्यही डेट नै हाम्रो स्टेटमेंट में हमें ते डेट में इंट्रीज भी चढ़ाक थी तो भर मैं सेम डेट लेखिदु 25/1/2020 तेस पच्चीस इंटर प्रेस कर दिने। अर्को हम बिजुली को बिल तिरेको 28 गते को रहेछ, बैंकले 28 गते रेकर्ड गरेको छ र हामीले पनि 28 गतेकै डेट भनेर रेकर्ड गरेको छौं। त्यसो भएको हुनाले 28/1/2020 यो डेट राखिदिन्छु। त्यसपछि आएर इन्ट्रेस्ट रिसिभ गरेको पनि डेट हामीले चाहिँ बैंकले रेकर्ड गरेको जुन डेट थियो त्यही डेटमै नै हामीले चाहिँ इन्ट्री रेकर्ड गरेको छौं त्यो भएर यही डेटलाई सेम सार दिन्छु 29/1/2020 यसरी लेखेर अब यसलाई इन्टर प्रेस गर्दिने र यसलाई एक्सेप्ट गर्दिने। त्यसपछि अब यो रिकन्साइल भयो कि भएन भनेर हामीले हेर्न जाँदाखेरि चाहिँ हाम्रो क्लोजिंग स्टक को जुन चाहिँ 12,01,000 रुपैयाँ हाम्रो ब्यालेन्स देखाइरहेको छ गण्डकी बैंक को, यहाँ 12,01,000 रुपैयाँ। त्यसै नै बैंक को स्टेटमेन्ट गएर चेक गर्ने हो भने पनि यसले हामीलाई चाहिँ 12,01,000 रुपैयाँ नै देखाइरहेको छ। यसको मतलब बैंकले राखेको हिसाबको इन्ट्रीजहरुको हिसाब र त्यसपछि हामीले पनि रेकर्ड गरेको इन्ट्रीजहरुको हिसाब मिल्न आयो र यसैलाई नै हामीले रिकन्साइल गर्नु भनेर भन्छौं। र आजको जुन कुरा मैले आज सिकाउन को लागि यो भिडियो तयार गरेको थिएँ त्यो कुराहरु तपाईले अन्तिम समय यसरी मलाई साथ दिएर हेर्दिनु भयो र जान्नु भयो बुझ्नु भयो भनेर मैले आशा लिएको छु। र त्यस्तै गरिकन यदि तपाईले बुझ्नु भएको छैन भनेदेखि यो भिडियोलाई दोहोर्याएर तेह्राएर पनि तपाईले चाहिँ बुझ्ने प्रयास गर्नुस् र यदि त्यति गर्दाखेरि पनि बुझ्नु भएन भने तपाईले मेरो कमेन्ट बक्समा नबुझ्नु भएको कुराहरु लेखेर पठाउन सक्नुहुन्छ। र त्यस्तै गरिकन मैले भिडियोको सुरुवातमा तपाईहरुलाई चाहिँ यो एउटा प्रश्न सोध्ने छु र त्यो चाहिँ अन्तिममा सोध्ने छु भनेर मैले भनेको थिएँ। त्यो प्रश्न म अब तपाईहरुलाई सोध्न चाहन्छु। मैले जुन चाहिँ ट्यालीको सम्पूर्ण भिडियोहरु बनाएको थिएँ त्यो यदि तपाईहरुले हेर्नु भएको छ भनेदेखि त्यसमा तपाईहरुले जवाफ चाहिँ भेटाउन सक्नुहुन्छ। आजको प्रश्न रहेको छ ट्याली जुन कम्पनी हो त्यो कम्पनीको बारेमा केही कुराहरु चाहिँ मलाई लेखेर पठाउनु होला। ट्यालीको बारेमा तपाईहरुले केही इन्फर्मेसनहरु केही जानकारीहरु छ भनेदेखि त्यसको बारेमा त्यसको कम्पनी त्यसपछि त्यसको स्ट्याब्लिश कहिले भएको यो कुन ठाउँमा छ ट्याली कस्तो सफ्टवेयर हो भन्ने कुरा मलाई कमेन्ट मार्फत यसको जवाफ लेखेर पठाउनु होला। र भ्युअर्सहरु तपाईहरुलाई मेरो आजको यस भिडियो कस्तो लाग्यो अवश्य पनि राम्रै लाग्यो होला भन्ने मैले ठानेको छु। र यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भनेदेखि तल दिएको भिडियोको तल दिएको थम्स अप बटनमा क्लिक गरिदिनु हुन म भन्न चाहन्छु। र त्यस्तै गरिकन तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो एउटा लामो सल्लाह सुझाव कमेन्ट मार्फत लेखेर पठाउनु होला। तल दिएको कमेन्ट बक्समा लेखेर पठाउनुस्। र त्यस्तै गरिकन यदि तपाईहरुको मनमा केही क्वेशनहरु उब्जिएको छ र केही कुरा जान्न चाहनुहुन्छ भनेदेखि त्यो पनि कमेन्ट बक्समै लेखेर पठाउनु होला भनेर भन्न चाहे। त्यस्तै गरिकन यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भनेदेखि तपाई आफैमा मात्र यो भिडियोलाई सीमित नराख्नुस्। यो भिडियोलाई तपाईहरुको साथी भाइ दाजु दिदी बहिनीहरुमा पनि शेयर गरेर उहाँहरुलाई पनि यो ज्ञान चाहिँ प्राप्त होस् भनेर तपाईहरुको फेसबुक मार्फत शेयर गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। र आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हजुरहरु माझबाट। हस्त नमस्ते।